यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यस्तवै बिर्दै साङ्गपद क्रमोपनिषदै गार्यन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः श्रीमच्चन्दन चर्चितो जलपू शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला परविल सन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धरी रुद्राक्षमाला धरी वाग्देवी बदनाम्बुजे बसतु मे त्रैलोक्ये माता चिरं मुखं करोति वाचालं पङ्गु लङ्घयते गिरिं यत्कृपातहं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादादेक्ष्यामि नारायण कथामिमां नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। अथ खष्टोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीलाई तिरपुर दाहा सुनाए, अब के सुन्ने इच्छा छ भन। कुमारजीको कुरा सुनेर अगस्त्य मुनि भन्दछन्, हे कुमार, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरे र सतीदेवी विष्णुका छलले महादेवले विवाह गरेर लैजानुभयो। त्यसपछि के भयो त्यो सुन्न पाऊँ भन्ने आग्रह सुनेर कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त एक दिन दक्ष प्रजापतिले आफ्नी पत्नी बिरणीसित भने, हे स्त्री, मैले अश्वमेघ यज्ञ गर्ने इच्छा गरेको धेरै भइसक्यो। अब अश्वमेघ यज्ञ गरौँ, तिमी सामग्री तयार पार। महादेव र सतीदेवी बाहेक ब्रह्मा विष्णु प्रवृत्ति सबै छोरी ज्वाइँ देवता 100 गन्धर्व दैत्य नाग 10 दिक्पाल र अप्सराहरू सबैलाई निमन्त्रणा पठाऊ। आफ्ना स्वामी दक्ष प्रजापतिको आज्ञा अनुसार बिरणीले सम्पूर्ण सामग्री तयार पारिन्। महादेव र सतीदेवी बाहेक सबैलाई निम्ता पनि पठाइन्। निम्ता पाएपछि दक्ष प्रजापतिका सबै छोरी ज्वाइँ 100 गन्धर्व किन्नर अप्सरा दैत्य नागहरू अनेक थरीका अलङ्कार पहिरी मणि माणिक्यली यज्ञमा हेर्न भनेर दक्ष प्रजापतिका घर पुगे। दक्ष प्रजापतिले पनि आदरभाव राखेर गरे अनि सुदिनमा यज्ञ आरम्भ गरे। कस्तो यज्ञ भने जस्तै नन्दी भृङ्गी चतुखष्टी योगिनी भूत प्रेत पिशाच आदि पार्थ गणले शिव शोभायमान देखिन्थे। त्यस्तै 33 कोटी देवता र उनका स्त्री सहित ऋषि गन्धर्व 100 किन्नर नाग ब्रह्मा विष्णु आदिले वेदध्वनि नाचगान वाद्यादिले शोभायमान दक्ष प्रजापति देखिए। अनि यस्ता प्रकारले आनन्दपूर्वक यज्ञ गरिरहँदा नारद ऋषिले को आए को आएनन् भनेर यज्ञ स्थलबाट उठेर यताउति हेर्न थाले। दक्ष प्रजापतिका 33 कोटी कन्या ब्रह्मा विष्णु प्रवृत्ति 33 कोटी देवता ऋषि 100 गन्धर्व दैत्य दानव नाग अप्सरा आदि सबैलाई देखे, तर महादेव र सतीदेवीलाई कतै देखेनन्। र बिना महादेवले यत्रो यज्ञ कसरी पूर्ण होला? निम्ता दिन बिर्से कि त के हेतु हो विचार गरी हेरौँ भनी तत्काल त्यहाँबाट अन्तर्ध्यान भए र कैलाश पर्वत पुगे। त्यसबेला महादेवले सतीदेवीलाई, हे प्रिय, आज हामी जुवा खेलौँ आऊ भनेर सतीदेवीले हुन्छ भनी पासा ल्याइन् र दुवै पति पत्नी जुवा खेल्न लागे। खेल्दा खेल्दा सतीदेवीले जितिन् र महादेवलाई गिज्याउन लागिन्। अनि शिव रिसाएर झोली थापे, त्यो पनि जितिन्। फेरि आफ्नो नागरूपी गहना थापे, त्यो पनि जितिन्। त्यसै बेला दक्ष प्रजापतिका यज्ञमा जान देवताहरू विमानमा बसी हाँस्दै खेल्दै जान्थे। तिनलाई देखेर सतीदेवीले महादेवसित बिन्ती गरिन्, हे प्रभु, हे स्वामी, ती विमानमा बसेर जाने को हुन्, आज्ञा गर्नुहोस् भन्दा तिमीलाई के धन्दा पर्यो? आफ्नो चाहिँदो काम गर भनी महादेवले आज्ञा गर्दा सतीदेवीले मनमा चिन्ता गरेर माथितिर हेरिरहिन्। महादेवले हाँसेर मुकुट थापे, त्यो पनि जितिन्। यसरी धेरैपल्ट हार्दा केही भन्न नसकी महादेव हाँसिरहे। त्यसपछि सतीदेवीले बिन्ती गरिन्, हे स्वामी, तपाईका सबै वस्तु मैले जितिसकेँ, अब के थाप्नुहुन्छ भन्दा महादेवले अब मेरो अङ्ग थाप्छु भन्नुभयो। तब सतीदेवीले बिन्ती गर्छिन्, हे स्वामी, हजुरको अङ्गता अघि पनि पछि पनि मेरै हो। मैले हारेँ भने हजुरको अङ्गको सट्टा कुन कुरा चढाउँला? यो ब्रह्माण्ड संसारमा हजुरका अङ्गको साटो दिन सुहाउने कुनै वस्तु छैन। फेरि हजुरको अङ्ग जुवा खेलेर जिती मेरो गराउनु पर्दैन। जुन दिनदेखि मेरा मातापिताले हजुरको हातमा तिलकुश राखेर सुम्पेका थिए, त्यसै दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसकेको छ भने जुवा खेलेर जित्नु परेको छैन।
हजुरको मेरो र मेरो हजुरको हो, यसमा केही फरक छैन, हजुरले अङ्ग थाप्न पर्दैन भनेर सतीदेवीले बिन्ती गर्दा महादेव प्रसन्न भएर धन्य तिमी भनी जुवा खेलिसकेर स्त्री पुरुष मिठा मिठा वार्ता गरी सुखसित कैलाशमा रहेका थिए। त्यसै बेला नारद ऋषि पुगेर श्री महादेव र सतीदेवी दुवैका चरणमा साष्टाङ्ग दण्डवत गरी अञ्जली जोरी उभिरहे। श्री महादेव कस्ता भने जटाको मुकुट गराई, बाघको छालाको पटुका बाँधी, हात्तीको छाला ओढी, शरीरमा भस्म लेपन गरी, ठाउँ ठाउँमा सर्पका गहना लगाई, नरमुण्ड माला गलामा लगाई, सतीदेवीलाई काखमा लिई कोटी सूर्यको जस्तो तेजले जाजोल्यमान भई नन्दी भृङ्गी भूत प्रेत डाकिनी साकिनी पिशाच र प्रथमगणलाई द्वारमा राखी विराजमान भइरहेका यस्ता दिगम्बर महादेवलाई नारद ऋषिले देखेर मनमा अति आनन्द माने बारम्बार चरणमा दण्डवत गर्दा भए। यस प्रकार नारद ऋषिले भक्ति गरेको देखेर महादेवले मनमा अति आनन्द मानी खुसीले गदगद भइकन हाँसिकन आज्ञा गर्नुभयो। हे मुनि, तिम्रो भक्तिदेखि म साह्रै प्रसन्न भएँ, इच्छा भएको वर माग भनी आज्ञा भयो र नारदले केही भन्न नसकी खडा भइरहे। फेरि श्री महादेवले के कारणले यहाँ आयो भन भनी आज्ञा गरेको सुनि नारद बिन्ती गर्छन्, हे प्रभु, म अरू के वर मागौँ, सदैव हजुरको भक्ति र जप ध्यानमा मेरो मन लागिरहोस्। हे परब्रह्मा, हे शङ्कर, म यहाँ आएको कारण बिन्ती गर्दछु, सुन्नुहोस्। दक्ष प्रजापतिले अश्वमेघ यज्ञ गर्दा स्वर्ग मर्ते पाताल तिनै भुवनका स्त्री पुरुष सहित देवता 100 गन्धर्व किन्नर दैत्य दानव वशिष्ठ प्रवृत्ति ऋषि नाग अष्टवसु 10 दिक्पाल ब्रह्मा विष्णु प्रवृत्ति सबैका स्त्री पुरुष यज्ञमा आएका थिए। मैले त्यो यज्ञशालामा प्रदक्षिणा गरेर हेर्दा हजुर दुवैलाई देखिन र अरू देवता सबै आफ्ना अङ्गसित बसेर खाइपी खुसीले रहेका छन्। यज्ञको भोक्ताकर्ता हजुरलाई किन डाकेनन् भनी मेरो मनमा विस्मय भयो। यति कुरा बिन्ती गर्न भनी म आएको हुँ। हे गौरी शङ्कर, यसको अर्थ केही बुझ्न सकिन। यति नारद मुनिले बिन्ती गरेको सुनि सतीदेवीले अति अपमान मानिन् र त्रैलोक्यनाथ श्री महादेवसित बिन्ती गरिन्, हे स्वामी, हे जगदीश्वर, नारायण प्रवृत्ति 33 कोटी देवता ऋषि 100 गन्धर्व किन्नर दैत्य नाग अप्सरा र मेरा बहिनीहरू 10 दिक्पाल सबैलाई डाक्दा केवल हामी दुईलाई मात्र किन डाकेनन् भनी मनमा सम्झी अत्यन्त विलाप गरी आँखाबाट आँसु चुहाई अति दुःख मानिरहिन्। यस्ता प्रकारले सतीदेवीले विलाप गरेको देखेर महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, कति दुःख नमान, किनकि तिमी नरुचाइएकी छोरी, म मन नपरेको ज्वाइँ डाकेनन् त के भयो, त्यस कुरामा तिमीले अपमान मान्नै पर्दैन, तिम्रो म छँदैछु। त्यसको यज्ञमा गएर के पाउनु छ र नगए के हानि होला र भनी शिवले बुझाउँदा पनि नमानी, हे स्वामी, त्यस्तो आज्ञा नगर्नुहोस्, मलाई यज्ञ हेर्ने साह्रै इच्छा लागेको छ, आज्ञा भए नारदका साथै गई हेरेर आउँछु भने बहुतै ढिपी गरी महादेवका पाउमा परिन्द्र महादेवले आज्ञा भयो, हे प्रिय, यस्तो हट नगर, किनकि विशेष गरी तिमी आफ्नो मानमा रहेकी, त्यहाँ गएपछि अपमान होला, जाने काम नगर भनी अनेक तरले बुझाउँदा पनि नमानी कैलाशबाट नारदसँग आई दक्ष प्रजापतिको यज्ञ भइरहेको ठाउँमा पुगी आफ्ना पिता दक्ष प्रजापतिको र माता बिरणीको चरणमा ढोगी बहुतै चित्त दुखाई आँखाबाट आँसु खसाल्दै यस्तो मङ्गल वचन बोलिन्, हे पिता, हे माता, तपाईहरूको यत्रो यज्ञमा मलाई किन खबर दिनु भएन? म तपाईँकी छोरी होइन कि? मैले केही बिराएँ कि? मेरा स्वामीले तिमीहरूको के अपराध वा के विराम गर्नुभयो भन्नुहोस्। ब्रह्मा विष्णु प्रवृत्ति 33 कोटी देवी देवता ऋषि मुनि 100 गन्धर्व किन्नर दैत्य नाग अप्सरा 10 दिक्पालका स्त्री पुरुष सहित सबै डाकिए, हामी दुईजनालाई मात्र किन डाक्नु भएन? फेरि यज्ञकर्ता महादेव नभई तपाईँको यो यज्ञ कसरी पूर्ण होला? अरूले हुँदैन, यज्ञको फल दिने पनि उहाँ नै होइबक्सिन्छ। हे पिता, महादेव नभई यज्ञ गरेको धर्म हुँदैन। हे पिता, यज्ञकर्ता नभएको अशुद्ध यज्ञ किन गर्नुभयो? यसले तपाईँको जय हुने छैन। श्री महारुद्रलाई तत्काल डाक्न पठाउनुहोस्, त्यसपछि मात्र तपाईँको यज्ञ पूर्ण हुनेछ र फल प्राप्ति होला। हे पिता, शङ्करलाई अशङ्कर गरी तपाईँले गर्नुभएको यज्ञ शङ्कर नभई कसरी पूर्ण होला? के ब्रह्माण्डमा 2 शङ्कर भए कि? आज्ञा गर्नुहोस्। महादेव र मलाई नडाकेको कारण के हो? सबै वृत्तान्त आज्ञा गर्नुहोस्। सतीदेवीले यति भनेपछि दक्ष प्रजापतिले भने, हे पुत्री सतीदेवी, त दुःख नमान, तेरो पति महादेव यो यज्ञमा निम्ता पाउने वा राख्न योग्य छैन, किनकि देवता 100 गन्धर्व किन्नर दानव अप्सरा नाग ब्रह्मा विष्णु प्रवृत्ति सबै स्त्री पुरुष भएर नाना रत्न मणि माणिक्य जडेका अनेक थरीका गहना लगाए श्रीखण्ड कस्तुरी केशर मिश्रित चन्दन लेपन गरी गन्धर्वले गीत गाउने, अप्सराहरूले नाच्ने यस्तो पवित्र ठाउँमा घिनलाग्दो महादेवलाई म कसरी डाकुँ?
हे पुत्री, तेरो स्वामी के ढङ्गको छ? मसानको खरानी घस्ने, बाघको छाला कम्मरमा कस्ने, हात्तीको छाला ओढ्ने, विष भाङ धतुरो खाने, राता राता आँखा पारेर जस्तो मन लाग्यो उस्तै नाच्ने, ठाउँ ठाउँमा सर्पका गहना लगाउने, नरमुण्ड माला भिर्ने, जटाको मुकुटधारी, दाहिने हातले डमरू बजाई बायाँ हातमा त्रिशुली, भूत प्रेत पिशाच र प्रमथ गणहरूलाई अघि पछि राख्ने, दिगम्बर मतवाला झैँ पाउ पनि जहाँ मन लाग्यो उहीँ राख्ने, लाज पनि नमानी हिँड्ने, यस्तो यहाँ भने देवकन्या, नागकन्या र तेरा बहिनीहरू तथा 33 कोटी देवताले युक्त भएको पवित्र ठाउँमा म कसो गरी त्यस्तो देख्दैमा अशोभा घिनलाग्दो दिगम्बर महादेवलाई यहाँ डाकौँ? हे पुत्री सतीदेवी, यसै निम्ति डाक्न नपठाएको हो। तँलाई मात्र डाकौँ भने ऊ समेत आउला भनी तँलाई समेत नडाकेको हो। तँ दुःख नमान। हे पुत्री, तैँले हाम्रो सेवा पनि गरेकी थिइस्, अपराध पनि केही गरेकी छैनस्। तेरो स्वामी त्यस्तै हुनाले तँलाई नडाकेको हो। फेरि तैँले सृष्टि स्थिति संहार गर्ने महादेव हुन्, यज्ञका फलदाता पनि उनी हुन् भनिस्, त्यस्तो होइन हे छोरी। त्यसो त त्यो त बौला मात्र हो। यज्ञकर्ता नारायण हुन्, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा हुन्, स्थिति संहार गर्ने नारायण महाविष्णु हुन्। त्यो महादेव कहाँको देवता हो? त्यसलाई नडाके मेरो यज्ञ कसरी अशुद्ध र अपूर्ण होला? तेरो स्वामी महादेवलाई डाक्ने छैन, त्यसले मेरो यज्ञमा के भर देला? त्यो नभई मेरो यज्ञ किन पूर्ण होइन? 33 कोटी देवता, ब्रह्मा विष्णु सम्पूर्ण देवता, ऋषि मुनिहरू सम्पूर्ण आएका छन् भनी दक्ष प्रजापतिले आफ्ना स्वामी जगदीश्वरलाई साह्रै क्षुद्र वचन गरेको र निन्दा गरेको सुनि मनले सहन नसकी राता राता नेत्र गरी नागिनीको झैँ श्वास गरी लामो सुस्केर हाली दारा केटेर रिसले जुरुक्क उठिन् र भूमिमा लात्तले हानिन्। अनि यज्ञमा हेरी आफ्नो स्वामीलाई नाना तरको निन्दा गाली गरेको सम्झी चित्तले सहन नसकी बहुतै दुःख मानी आफ्नो छातीमा आफैले मुड्कीले हानी यज्ञ कुण्डमा हाम फाली सतीदेवीले प्राण छोडिन्। यसरी सतीदेवीले यज्ञमा हाम फाली प्राण छोडेको देखेर देवता, यक्ष, गन्धर्व, नाग, अप्सरा आदि त्यहाँ उपस्थित सबैले हो यो के अनर्थ भयो भनी आश्चर्य मान्दा भए। त्यसै बेला अकस्मात धुलो उडी आकाशमा फैलिएर अन्धकार हुँदै आयो। वायु पनि विपरीत बग्न लाग्यो। जल नभएको मेघ पनि डरलाग्दो स्वरमा गर्जन लाग्यो। सबै देवताका आँखामा धुलो परी भूमिमा घोप्टो परे। कसैलाई वायुले उडाइ लग्यो, कति रुन कराउन लागे, कति आफ्ना शरीरको रक्षा गरिरहे, कति आफ्नै पत्नी र अरूको पनि रक्षा गर्नतिर लागे। यस्ता प्रकारले महाउत्पात भयो। त्यो देखेर दक्ष प्रजापतिले मनमा विचार गरी सबै छोरी ज्वाइँलाई बुझाई, बोध गराई, धैर्य दिई डराउनु पर्दैन भनी नाना प्रकारले साहस दिई राम्ररी सम्झाइसकेर चित्त बहुतै आकुल गरी आफ्ना गुरु बृहस्पति ऋषि छेउ गई दक्ष प्रजापतिले बिन्ती गरे, हे गुरु, अब के गरौँ? अनर्थ भयो, हाहाकार पर्यो भनी कराउन लागे। त्यसै बेला नारद ऋषिले सतीदेवीको प्राणमुक्त भएको देखेर वायुवेगको झट्ट कैलाशमा पुगी श्री महादेवका चरणमा दण्डवट गरी बिन्ती चढाए, हे ईश्वर, हजुरकी प्राण प्यारी सतीदेवीले देह त्याग गर्नुभयो। किनकि हे वृषभ ध्वज, हे करुणामय पापिष्ट दक्ष प्रजापतिले हजुरको नाना तरले निन्दा गरी अनेक प्रकारले हेला गर्दै त्यो कहाँको देवता हो, त्यो बौला पो हो, त्यसलाई नडाकी के होला भनी हजुरको निन्दा गरेको सतीदेवीले सहन नसकी अत्यन्तै क्रोध गरी लात्तीले भुइँमा हानी कसैको मुख नहेरी यज्ञको प्रदक्षिणा गरी हजुरको नाम लिएर यज्ञ कुण्डमा हाम फाली प्राण त्याग गर्नुभयो। हे शम्भु, हजुरको भयले अग्निले शरीर दग्न गर्न सकेको छैन, प्राण छोडी शयन गरे झैँ यज्ञ कुण्डमा रहिरहनु भएको छ। हे ईश्वर, यही कुरा बिन्ती गर्न भनी आएको हुँ, अब कसो गर्ने? अनर्थ भयो। यति नारद मुनिले भनेको सुनि महादेवले आज्ञा गर्नुभयो, हे मुनि, यो कुरा निश्चय हो कि होइन? यति सुनि नारदजी फेरि बिन्ती गर्छन्, हे विशम्बर, हजुरको अगाडि म मिथ्या कुरा कसरी बोल्न सकुला? ध्यान दृष्टिले हेर्नुहोस्। यति नारदको वचन सुनि अत्यन्त क्रोध गरी तिनै नेत्रबाट अग्निको ज्वाला निकाली दारा किटेर ऋषिले हात मुठी पारी नारदको मुखिन्जी भन्नुभयो, हे नारद, 33 कोटी देवताले रक्षा गरिराखेको पापिष्ट दक्ष प्रजापतिको निर्मूल नगरी छोड्ने छैन। अब तिमी आफ्नो आश्रममा जाऊ भनी बिदा दिनुभयो र नारदजीले साष्टाङ्ग दण्डवत प्रणाम गरी त्यहाँबाट बिदा भई ब्रह्मलोक गए। नारद मुनि गएपछि श्री महादेवले सतीदेवीलाई सम्झी अत्यन्तै क्रोध गरी तिनै नेत्रबाट अग्निको ज्वाला निकाली आफ्नो शिखाबाट एक जटा निकाली पृथ्वीमा पछारेर त्यसैबाट मेघ गर्जे जस्तो ठुलो शब्द गरी महाभयङ्कर चतुखष्टी योगिनी भूत प्रेत प्रमथ गण समेत भएर महाकाली उत्पन्न भइन्। कस्ती महाकाली भने भयानक आँखाबाट आगो निकाल्दै लामा लामा दारा निस्केकी, आकाश जस्तै पेट भएकी, बाघको छाला कम्मरमा बेष्टित गरेकी, कपाल फिजाएकी, दाहिने हातमा खड्ग लिएकी, कहिले लामो जिब्रो निकाली हाँस्ने, कहिले जिब्रो चलाउने, यस्ती महाकाली श्री महादेवका सामुन्ने उभि हे ईश्वर किन आराधना गर्नुभयो? आज्ञा गर्नुहोस्।
फेरि महादेवले अर्को एउटा जटा निकालेर भूमिमा पछारेर त्यसैबाट पृथ्वी डोलायमान गरी सिंहनाद गरे झैँ गर्जेर 1000 सूर्यका जस्तो तेज भएका मुण्डमाला लगाएका दाहिने हातमा त्रिशूल लिएका यस्तो भीषण मूर्ति भएका वीरभद्र महादेवको सामुन्ने उभि बिन्ती गर्न लागे, हे ईश्वर, हामीहरूलाई किन आराधना गर्नुभयो, आज्ञा होस्। अनि महादेव आज्ञा गर्नुहुन्छ, हे वीरभद्र, हे महाकाली, तिमीहरूलाई डाकेको पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी दक्षको पनि संहार गरी 33 कोटी देवता सबैको नाश गरेर आओ। हे वीरभद्र, हे महाकाली, यसै कारण तिमीहरूको आराधना गरेको हुँ। अब नन्दी भृङ्गी 64 योगिनी विषम जोर समेत भई दक्षको नाश गर्न जाओ भनी आज्ञा गर्नुभयो। यति महादेवको आज्ञा सुनि नन्दी भृङ्गी र विषमजोर 64 योगिनी भूत प्रेत पिशाच सहित भएर मेघ गर्जे झैँ सिंहनाद गरी पृथ्वी कम्पायमान पार्दै साक्षात यमराज आए झैँ गरी अत्यन्त क्रोधित भई महादेवको आज्ञा शिरमा राखेर कैलाशबाट झरे। यिनीहरूको चालामाला देखेर पृथ्वीलाई भार थाम्न साह्रै कठिन पर्यो। पृथ्वी डोलायमान भइन्, 7 समुद्र उर्लेर यावत जीवात्मा त्राही त्राही भए। यता दक्ष प्रजापतिका यज्ञमा पनि अनेक उत्पात हुन लागे। आकाशमा गिद्धका कराई मण्डलाकार गर्न लागे। स्यालले दुवै आँखा र मुखबाट आगो निकाली कराउँदै हिँड्न लागे। फेरि रगत वृष्टि भयो, वायु विपरीत रूपमा बहन लाग्यो। यस्तो उत्पात भएको देखेर यज्ञमा रहेका सबै हाहाकार गरी कराएर कोही भाग्न लागे, कोही अचेत भए। स्वास्नी मानिस, केटाकेटी र बुढाबुढीहरू भाग्न नसकी भुइँमा ढलेर घोप्टो परि रुन कराउन लागे। कोही सबैको संहार गर्नतिर लागे, कोही अझ अरू के उत्पात हुने हो भनी डराएर त्राही त्राही भइरहेका थिए। त्यस्तै बेलामा वीरभद्र र महाकाली गणसहित भएर मेघ गर्जे झैँ गर्जन्दै हात्तीका बथानमा सिंह गए झैँ गरी दक्षका यज्ञमा पुग्न गए। त्यसपछि यज्ञमा उपस्थित देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरूसँग सिंह जुधे झैँ गरी सङ्ग्राम गरे। त्यो देखेर यज्ञमा रहेका दक्षका छोरीहरू देवकन्या, गन्धर्व कन्या, नागकन्या, ऋषि, ब्राह्मण, बालक, अप्सराहरू त्राही त्राही नारायण नारायण भनी अघोर शब्दसहित रोई कराई 10 दिशामा भागे। कोही भाग्न नसकी लडेर टाउकाले टेकी माटो खान लागे। कसैको हात खुट्टा मर्कियो, कसैको भाँचियो र मूर्छा परि लोटिरहे। तर विष्णु प्रवृत्ति 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्यहरूले दक्ष प्रजापतिका निम्ति आफ्ना सशस्त्र लिई महावीर वीरभद्र र महाकालीमाथि प्रहार गर्न लागे। यस्ता प्रकारले परस्पर भयङ्कर सङ्ग्राम मचियो। दुवै तर्फका सेनाले अघोरसँग युद्ध गरी सिंहनाद गर्दा भए। इन्द्रादि 33 कोटी देवताले पनि वीरभद्र र महाकालीमा अनेक शस्त्र अस्त्र प्रहार गरे। कुन कुन भने ब्रह्मास्त्र, इन्द्रास्त्र, देव्यास्त्र, वारुणास्त्र, अग्न्यास्त्र, तोमर, भिन्दिपाल, गदा, खड्क, मुसल, नागपाश इत्यादिले वीरभद्र, महाकाली, 64 योगिनी, नन्दी भृङ्गी, प्रमथगण, भूतप्रेत, विषमजोरमाथि प्रहार गरे। यस्ता प्रकारसित आफूलाई प्रहार गरेको देखेर वीरभद्रका गणहरूले पनि ठुलो शब्दसँग गर्जेर फौजभित्र पसी जति पाए उतिको टाउको निमुठी खाए। हात भाँची, खुट्टा भाँची, मुड्कीले हानी रगत छदाई देवताहरूलाई चूर्ण पारे। फेरि महाकालले काल जस्तै खड्कले राता राता आँखा गरी वर्षाकालमा मेघ गर्जे झैँ सिंहनाद गरी मृगका फौजमा सिंह गए झैँ तथा सुकेका पातमा आगो लाए झैँ गरी क्षणभरि नाश गरिन्। फेरि वीरभद्रले आफूमाथि शस्त्रास्त्र वर्षाएको देखेर क्रोधले नन्दी भृङ्गी, चतुखष्टी योगिनी, भूत प्रेत पिशाच प्रमथ गण समेत शत्रु पक्षका कसैको शिर छुट्याए, कसैको हात पाउ छुट्याए, कसैको मासु खाए। रगतले मात्ती कोही नाच्न लागे, कोही हाँस्न लागे। रगतको खोलो बग्यो, कोही दगुन लागे। यस्ता प्रकारले कोटी कोटी देवता र दक्ष प्रजापतिका सेनाको संहार गरे। विषम जोरले पनि दक्षका सेनामा पसी धेरैलाई अचेत पारे। फेरि दक्ष प्रजापतिका तर्फबाट यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग आदिका सेनाले वीरभद्र र महाकाली उपर शस्त्र अस्त्र वर्षा गरे। ती शस्त्रास्त्र वीरभद्र महाकालीमाथि पर्नासाथ भस्म भए। अनि महाकाली, चतुखष्टी योगिनी, भूत प्रेत पिशाच प्रमथ गणले फेरि दक्ष प्रजापतिका सेनालाई मारे र विषम जोरले पनि सबका शरीरमा प्रवेश गरी अचेत गराए। तब वैकुण्ठनाथ विष्णुले सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र बाँकी रहेका दक्ष प्रजापतिका समस्त सेना अचेत भएको देखेर आफ्नो शरीरबाट शीत जोर उत्पन्न गरी सबैलाई सचेत गराए। अनि नाना प्रकारका अस्त्र शस्त्र लिई बत्तीमा पुतली गए झैँ वीरभद्रमाथि जाइ लागे। वीरभद्रले पनि त्रिशूल उचाली सिंहनाद गर्दै सुकेका खरमा आगो लाग्दा झैँ एक क्षणमा कोटी कोटी दक्ष प्रजापतिका सेना मारिरहे। कसैको शिर छैन, कसैको हात छैन, कसैको पाउ छैन। यस्तो स्थिति देखेर कोही रक्षा गर भनी भाग्न नसकी भुइँमा लडीपडी गरिरहे। यसरी सैन्य विध्वंस गर्दै जति पाएका देवता समाति यज्ञमा होमी नाश गर्न लागे। वीरभद्रले यस्ता प्रकारले देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, दक्ष प्रजापतिका सेना संहार गरेको र यज्ञ विध्वंस गरेको देखेर विष्णु अत्यन्त क्रोधले राता राता नेत्र गरी नागले निश्वास फेर झैँ सुस्केर हाले। अग्निको ज्वाला जस्तो भई बायाँ हातले पाञ्चाय जन्ने शङ्ख बजाई दाहिने हातले
कौमोदकी गदा उठाई संहार कालका रुद्र जाँदा चाहिँ वीरभद्रका सेनामाथि जाइ लागेर त्योदेखि देवता यक्ष गन्धर्व दैत्य नागदक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु, धन्य धन्य विष्णु, तिम्रो जय होस्, कल्याण होस् भनी आफ्ना आफ्ना शस्त्र अस्त्र लिए विष्णुका सँग लड्न लागे। त्यो देखेर महाकाली क्रोधले अग्निका ज्वाला जस्तो ठुलो ज्वाला निकाली खड्क उठाई चतुखष्टी योगिनी भूत प्रेत पिशाच प्रमथ गणले सहित गएर लड्न लागिन्। जसरी ठुलो वायु चल्दा मेघ खण्ड खण्ड भएर फाट्दछ, त्यसै गरी यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेनालाई 10 दिशा भगाइन्। उता विष्णुले निर्धक्कसित वीरभद्रका छातीमा कौमोदकी गदा प्रहार गरे। त्यो गदा गएर वीरभद्रका छातीमा लाग्यो र तत्काल मूर्छित भएर भूमिमा ढले। फेरि विष्णुले नन्दी भृङ्गी चतुखष्टी योगिनी भूत प्रेत पिशाच प्रमथ गणलाई शङ्खको चर्को स्वर गरी बाण प्रहार गरे र कोही भूमिमा परि मूर्छित भए, कोही भाग्न लागे। सङ्ग्रामको त्यो स्थितिमा देवता यक्ष गन्धर्व किन्नर आदि दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनी स्तुति गरे र पुष्प वृष्टि पनि गरे। त्यस प्रकार विष्णुले 500 जन्ने बाजाको बजाएको त्यो देवता यक्ष गन्धर्व किन्नर नाग आदि दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनेर स्तुति गरेको मूर्छा भइरहेका महावीर वीरभद्रका कानमा पर्यो र तत्काल चेष्टा भयो। अनि आफ्ना सेना कोही भूमिमा लडेका, कोही भाग्न लागेका, कोही भागिसकेका यस्तो देखेर अत्यन्त क्रोध भई प्रत्यक्ष काल समान त्रिशूल उठाई नारायणलाई ताकेर बेग्लै प्रहार गरे। त्यो त्रिशूल विष्णुको छातीमा लागि त्रिशूलको वेदना सहन नसकी नवद्वारबाट रगत बगाई सङ्ग्राम भूमिमा नारायण विष्णु भगवान मूर्छित भए। अनि वीरभद्रले विष्णु मूर्छित भएको देखि प्रलयकालका मेघ झैँ गर्जना गरे। त्यस्तो कठोर स्वर गरी दक्ष प्रजापतिका सेनामाथि जाइ लागेर कोटी कोटी देवताहरूको नाश गरे। वीरभद्र गर्जेको ध्वनि सुनेर अनेक देवताहरू त्राही त्राही मान्दै कराउँदै भाग्न लागे। त्यति बेला मूर्छा भइरहेका नन्दी भृङ्गी चतुखष्टी योगिनी भूत प्रेत पिशाच आदिका कानमा वीरभद्रको कठोर गर्जनाको शब्द परेर मूर्छनाबाट बेउजी ठिङ्ग उभिएर हेर्दा वीरभद्रले विष्णुलाई मूर्छा पारी देवताहरूको नाश गर्न लागेको देखेर धन्य धन्य वीरभद्र भनी कोलाहल शब्द गर्दै दक्ष प्रजापतिका सेनामाथि जाइ लागे। यस प्रकारले ठुलो सङ्ग्राम भयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे गस्ते मुनि, वीरभद्र र महाकालीले दक्ष प्रजापतिका सेनामाथि जाइ लागि कुनै देवताको टुप्पी समातेर 2 टुक्रा पारी मारे, कसैलाई मुड्कीले हिर्काएर मारे, 64 योगिनीले पनि कतिलाई परक्क निमुठी मारे, कसैका कोखामा हातले प्वाल पारी मुख लगाई रगत पिउन लागे, कतिलाई समातेर एगे कुण्डमा होमिदिए, कतिले कोटी कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरूको नाश गरेको देखि वीरभद्रका सेनाले जय जय वीरभद्र भनेर कराएको विष्णुको कानमा पर्यो र मूर्छाबाट उठेर हेर्दा महाकाली र वीरभद्रले दक्ष प्रजापतिका सेनाको नाश गरेको देखेर तथा यज्ञ विध्वंस पारी कोटी कोटी देवताहरूको संहार गर्न लागेको हुनाले अत्यन्तै क्रोधित भई, हे पापिष्ट वीरभद्र, आज तेरो नाश गर्नेछु, तेरो प्राणले दक्ष प्रजापतिको यज्ञ पूर्ण गर्नेछु अनि सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरूलाई सन्तोष हुनेछ। आज एकादश रुद्र तेरो सहायक भएर आए पनि रक्षा गर्न समर्थ हुने छैन। सम्पूर्ण दुष्टको नाश गर्ने यो चक्र देखिस् भनी आफ्नो सुदर्शन चक्र देखाए। विष्णुले भनेको त्यस्ता क्षुद्र वचन सुनि वीरभद्र रिसले मुरमुरिएर भने, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनेर देखाइस्, अब त्यो चक्र म उपर प्रहार गर, म पनि हेरिहालौँ। मुखले भनिरहने मात्र होइन, चक्रको पराक्रम देखाइहाल। यति वीरभद्रले भनेको वचन सुनि विष्णुले अत्यन्त क्रोधपूर्वक वीरभद्रलाई ताकी सुदर्शन चक्र प्रहार गरे। त्यो सुदर्शन चक्र कुन प्रकारले गयो भने कोटी सूर्यको जस्तो तेज भई प्रलयकालको मेघ गर्जे झैँ स्वर गरी काल रुद्र गए झैँ गयो। यस्ता प्रकारले गएको सुदर्शन चक्रलाई देखेर नन्दी भृङ्गी चतुखष्टी योगिनी भूत प्रेत पिशाच प्रमथ गणले त्राही त्राही महादेव भनी वीरभद्र र महाकालीका शरणमा गए। अघि समुद्र मन्थन गर्दा कालकूट विष निस्क्यो र महादेवले जसरी पिउनु भएको थियो त्यस्तै गरी वीरभद्रले त्यो सुदर्शन चक्र आएको देखेर मुख बाइदिनाले मुखमा पर्यो र निल्न तयार भए। त्यो देखेर विष्णुले तत्काल वीरभद्रका मुखबाट सुदर्शन चक्र झिकी त्यहाँबाट अन्तर्ध्यान भएर वैकुण्ठ जाँदा भए। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारगस्ते संवादे श्री स्वस्तानी परमेश्वराय व्रत कथायां सती देवी देहत्याग दक्ष सेना विध्वंस वर्णनाम षष्ठोध्याय। श्री स्वस्तानी परमेश्वरी की जय। उपनयतु मंगलम ओ शकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्ये पृथिवी शस्यशालिनी देशोष्यं क्षुवरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतद्वार कथा प्रसंगः
या कुंदेंदु तुषारहार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदंड मंडित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रवृत्ती भिर्देवै सदा वंदिता सा मां पातु सरस्वती भगवती निशेष जाड्या पहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धयात्मना वा प्रकृति शोभावात् करोमि यदत् सकलं परस्मै नारायणायति समर्पये तथा। श्री सुष्टानी परमेश्वरी की श्री सुष्टानी परमेश्वरी की जय।